नमस्कार, म सञ्चारकर्मी यादव देवकोटा। विगत 2 वर्षदेखि म पोर्चुगलमा छु। पोर्चुगलको पनि लिस्बोनमा राजधानी भन्छ यसलाई। यहाँ छु अनि अहिले चाहिँ यो कोभिड-19 कोरोनाको कारणले चाहिँ विश्व नै उथल-पुथल बनाइदिएको छ। यसको मतलब कि यसले केही कुरा पर्यावरणको लागि यो वातावरण, जैविक कुराहरू, हरेक कुराहरूमा चाहिँ यसले ठुलो परिवर्तन ल्याइदिएको छ। कोभिड-19ले अहिले धेरै मान्छेहरू अस्तव्यस्त भएका छन्, कतिको मृत्यु भएको छ, धेरै सङ्क्रमित भएका छन्। यो बिचमा यतिखेर हामी चाहिँ पोर्चुगलमा पनि लकडाउन जस्तै भनिने आपतकालको घोषणा गरेको थियो र त्यसको समयमा चाहिँ घरभित्रै बस्नुपर्ने, अत्यावश्यक काम बाहेक अरू बेलामा चाहिँ बाहिर ननिस्किन पाउने भन्ने यहाँको सरकारको त्यस्तो निर्देशन थियो। नमस्ते, म सञ्चारकर्मी गणेश पाण्डे। सुरुवातीका दिनमा जब कोरोना भाइरस चीनको वुहानबाट सुरु भयो त्यतिखेर युरोप र अमेरिकाले गिज्याए र बिस्तारै कोरोनाको प्रभाव चीनबाट युरोपमा फैलियो र जब युरोपमा इटलीबाट सुरु भएपछि स्पेन, त्यसपछि फ्रान्स अनि पोर्चुगल हुँदै बेलायत पनि र अन्त्यमा अमेरिका यसबाट सबैभन्दा बढी प्रभावित बन्यो र कोरोना भाइरसको सङ्क्रमण युरोपमा फैलिसकेपछि म अहिले बस्ने मुलुक पोर्चुगल पनि अछुतो रहेन र यहाँ पनि एक किसिमले लकडाउन लागू गरियो, सङ्कटकालको घोषणा गरियो। देशका नागरिकहरूलाई घरभित्रै रहन सरकारले कडा निर्देशन दियो र कानुन पालना गरियो। त्यो कानुन लागिसकेपछि सबै मानिसहरू घरभित्र बस्न बाध्य भए र म पनि घरभित्र बस्न बाध्य भएँ। एउटा सञ्चारकर्मी भएको नाताले सुरुवातीका दिनमा युरोपमा कोरोनाको सङ्क्रमण कसरी भइराखेको छ र विशेष गरी आफू बस्ने मुलुक पोर्चुगलमा कोरोनाको स्थिति के छ भनेर समाचारबाट अपडेट दिने काम निकै भयो र ती समाचारहरूलाई सबैले चासोको रूपमा पढे अनि हेरे पनि। बिस्तारै जब प्रत्येक दिन कोरोनाले सबै कुराहरूलाई बन्द गरिदियो, सबै व्यापार व्यवसाय सबै कुराहरू बन्द भएर समाचार बिहानदेखि बेलुकासम्म कोरोनाको बारेमा मात्रै निस्कने भए त्यस पछाडि मानिसहरूको यसपट्टि खासै धेरै चासो भएन र सुरुवातीका दिनमा सूचनाका माध्यमबाट आफूलाई व्यस्त राखे तापनि पछिल्लो दिनमा मैले चाहिँ पुस्तक पढेर र विशेष गरी ध्यानमा मैले चाहिँ प्रवचनहरू सुनेर मैले चाहिँ ओशोका र सद्गुरुका केही प्रवचनहरू सुनेर मैले आफ्नो समय व्यतीत गरेँ। यद्यपि सञ्चारकर्म चलि नै रह्यो। नमस्कार, म शम्भु सिलवाल। म चाहिँ विगत 4 वर्षदेखि पोर्चुगलको बसाइमा छु। यो हामीले सोच्दै नसोचेको एउटा अन्तर्राष्ट्रिय रूपमा विश्वलाई नै एउटा व्याकुल बनाउने गरी यो कोरोना भाइरस जब सुरु भयो सबै देशहरूले लकडाउन को प्रक्रिया सुरु गरे। त्यसै अनुरूप पोर्चुगल सरकारले पनि केही छिटो, केही सङ्क्रमित त्यति धेरै नहुँदै पोर्चुगल सरकारले पनि लकडाउन सुरुवात गर्यो। म होटलमा काम गर्ने मान्छे, एउटा श्रमजीवी। जब लकडाउन सुरु भयो, लकडाउन भएको केही समयसम्म पनि मेरो काम सुचारू रह्यो होटल भएको हुनाले। त्यसपछि जब होटल बन्द भयो त्यसपछि मैले घरमा बसेर अब के गर्ने त भनेर सोच्ने क्रममा चाहिँ लकडाउनलाई त्यत्तिकै फाल्नुभन्दा पनि केही नयाँ कुरा खोजौँ, नयाँ कुरा सिकौँ, नयाँ कुरा गरौँ भनेर घरमै गीतहरू रेकर्ड गर्ने, कसरी रेकर्ड गर्न सकिन्छ, कसरी एडिटिङ गर्न सकिन्छ, कसरी कभर भिडियोहरू बनाउने घरभित्रै बसेर त्यस्ता कामहरूमा म चाहिँ बढी व्यस्त भएँ। नमस्ते, म फोटो दृष्टिको सञ्चालक फोटोग्राफर अर्जुन जयसवाल। कसरी बित्यो भन्दाखेरि यति दिनसम्म घरमै बस्नु पर्ला या कोरोनाको कहर, कोरोनाको त्रास यति दिनसम्म कायम रहला भन्ने सोचिएको थिएन। अझै पनि कोरोना छँदैछ तर जीवन अस्तव्यस्त भएका छन्। धेरै सङ्ख्या मानिसहरूको मृत्यु भएको छ, कयौँ सङ्क्रमित भएका छन्, कयौँ चाहिँ सुधार भएर घर फर्किसके। अब पर्सिबाट लकडाउन सकिँदैछ पोर्चुगलमा। यसको मतलब हामी घरबाट निक्लिने अथवा चाहिँ पहिलाका त्यो सावधानीहरू नअपनाउने त्यस्तो केही पनि होइन। आफ्नो जीवन, आफ्नो सुरक्षा हाम्रो आफ्नो जिम्मेवारी हो, यसलाई त्यो भन्न चाहन्छु। नमस्ते, म सञ्चारकर्मी प्रवीण निताल। विगत 5 वर्षदेखि अहिले पोर्चुगलमा बस्दैछु र अहिलेको यो परिस्थितिमा भोलिदेखि अब सरकारले पनि आपतकालीन अवस्थालाई चाहिँ नि हटाउँदैछ र पनि यो कोरोनाको यो
यो भयावह अवस्थामा आफूहरू सतर्क रहिदिनु होला, अलिकति सेफ, अलिकति के अरे सेनिटाइजरहरू अनि प्रयोग गरेर बस्दिनु होला, मास्क अनिवार्य रूपमा लगाइदिनु होला। र सरकारले हिजो भर्खर चाहिँ नि एउटा केही नियमहरू चाहिँ नि निकालिदिएको छ, हो त्योलाई चाहिँ नि एकदमै चाहिँ नि कार्यान्वयनमा ल्याइदिनु होला। किन भन्दाखेरि हो त्यो नलागिँदाखेरि हजुरहरूलाई चाहिँ नि कानुनी दण्डको भागिदार हुनुपर्ने अवस्था आउन सक्छ, अथवा चाहिँ नि यहाँहरूलाई पनि कोरोनाबाट संक्रमित हुन सक्नुहुनेछ। यो बिचमा चाहिँ मैले समय कसरी बिताएँ भनेर चाहिँ म अलिकति तपाईँहरूलाई भन्छु। यतिखेरको समयमा चाहिँ मैले धेरै जसो चाहिँ किताबहरू पढ्ने, इन्टरनेट मार्फत, अनि विभिन्न पुराना गीत सङ्गीतहरू सुन्ने, अनि त्योभन्दा पनि अझ विशेष त धेरै साथीहरू हुनुहुन्थ्यो सोसल मिडियाहरूमा। अनि पुराना साथीहरूलाई, आफूले स्कुल पढ्दाका साथीहरू, कलेज पढ्दाका साथीहरू, कामका सिलसिलामा, रोजगारका सिलसिलामा भेटेका साथीहरू, अनि विभिन्न क्रममा भेटिएका पुराना साथीहरूलाई जब हामी सम्झिन भ्याउँथेनौँ, उनीहरूलाई चाहिँ आत्मीयता बाँड्ने, सम्झिने, कहाँ छौ, के गर्दैछौ, जिन्दगी कसरी चल्दैछ, उनीहरूको दुःख सुख साट्ने काम चाहिँ त्यो चाहिँ महत्त्वपूर्ण भयो। त्योभन्दा पनि अझ विशेष हामीले आफ्नै परिवारलाई पनि त्यति समय दिन पाएका थिएनौँ। हामी काम गर्छौँ, कामका बाहेक अलिकति बचेको कुचेको समयमा फेरि आफ्ना इन्ट्रेस्टका विषयहरू गर्छौँ। अनि त्यही बिचमा चाहिँ हामीले मैले चाहिँ फ्यामिलीलाई पनि धेरै समय दिएँ। गाउँमा बुवा आमा हुनुहुन्छ, उहाँहरूसँग कुरा गर्ने, के छ कसो भन्ने, उहाँलाई सम्झाउने, बुझाउने, हामी स्वस्थ छौँ, ठिक छौँ, हामी सुरक्षित छौँ भन्ने र एउटा ढाडस दिने काम त्यस्तो चाहिँ गर्ने। र पछिल्लो समयमा यो वेबसाइटका कोडिङका कुराहरू अनलाइनमै अहिले हामीले विभिन्न कुराहरू सिक्न सकिन्छ। ती कुराहरू सिक्ने कुरामा पनि म अलि व्यस्त भएँ र विभिन्न नयाँ परिकारहरू अहिले त युट्युब नै हाम्रो गुरु बनेको छ। युट्युबबाट हेरेर सिकेर विभिन्न, जस्तै मैले कहिले पनि जीवनमा जेरी बनाएको थिइनँ, जेरी बनाएँ, रसबेरीहरू बनाएँ, मिठा कुराहरू बनाएर खाएँ। र मैले चाहिँ घरमा हुँदा कहिलेकाहीँ अब नेपाली परिकारका विभिन्न प्रकारका खानाहरू बनाउने, त्यो नेपालमा हामीले जुन टेस्टमा खानाहरू खाइरहन्थ्यौँ त्यस्तै किसिमले खानाहरू बनाउने, साथीभाइ आफ्नो घरमा भएका सीमित साथीभाइहरू बिच साटासाट गर्ने, खाने, त्यस्तै किसिमले पनि समय बितायो। र त्योभन्दा अरू त अब कति समाचारहरू सम्प्रेषण गर्ने, अनि सकभर मान्छेहरूलाई चुस्त दुरुस्त र यथार्थमूलक जानकारीमूलक सूचनाहरू दिने क्रममा पनि हामीले अलिकति समयहरू बितायौँ। र समग्रमा भन्दा यो लकडाउन यसरी नै मेरो मात्रै हो या अरूको पनि यसरी बित्यो जस्तो मलाई लाग्छ। सुरुवाती दिनमा त अब त्यही फिल्महरू हेरेर बिताएँ नेटफ्लिक्समा, युट्युबमा। त्यसपछि यसरी चाहिँ हुन्न, अब केही गर्नुपर्छ भनेर दिनमा फोटोसपका केही ट्रिकहरू, जस्तै फोटो एडिटिङहरू, भिडियो एडिटिङका नयाँ सफ्टवेयरहरूलाई कसरी एडिटिङ गर्ने र कसरी स्तर बढाउने भन्नेतिर दिनमा एउटा त्यो पाटो गऱ्यो भने पुरानो केही पेन्डिङ कामहरू थियो त्यो अलिअलि गरेँ। र त्यही गर्दै जाँदाखेरि पनि एक दिन, 2 दिन, 1 हप्ता, 1 महिना बित्दै जाँदाखेरि यो कोरोनाले के सिकायो भने मलाई आफूलाई आत्मानुभूति भएको कुरा, वास्तवमा प्रकृति भनेको चाहिँ आफैलाई ब्यालेन्स राख्ने नै प्रकृति हो। र मानवले निम्ति आएको कोरोनालाई ब्यालेन्समा राख्नको लागि कोरोना एउटा क्योर हो कि औषधि हो कि मानव चाहिँ वास्तवमा यसको चाहिँ सङ्कट हो कि प्रकृतिको लागि ब्यालेन्समा राख्नको लागि कोरोना आएको हो कि भनौँ। जब चाहिँ मान्छेले भनौँ न प्रकृतिमाथि अन्याय गरेको छ, प्रकृतिले आफूलाई ब्यालेन्समा राख्नको लागि यस्ता आफूलाई आफ्नो जस ब्यालेन्समा राख्नको लागि यस्ता उपचारहरू खोजेको हुन्छ। अबको 2 दिन पछाडि आज 1 तारिक हो, भोलिको मध्यरातिबाट पोर्चुगलमा लगाएको सङ्कटकाल हट्दैछ र सङ्क्रमण काल सुरु हुँदैछ। पोर्चुगलको हकमा यहाँको सरकारले प्रत्येक 15 दिनमा एउटा नयाँ नियम, नयाँ कानुन बनाउँदैछ। कोरोनाको सङ्क्रमणसँगै देशमा जनजीवनलाई कसरी सामान्य बनाउने भनेर सरकार त्यसप्रति अग्रसर छ। म पोर्चुगलमा रहेका नेपाली समुदायलाई के भन्छु भने जहिले पनि यो देशको भूगोल, यो देशको कानुनमा के किसिमको परिवर्तन भइराखेको छ त्यो प्रति अपडेट हुन्। त्यसका लागि यहाँ सरकारी न्युज च्यानलहरू छन्, त्यो हेरेर अपडेट ल्याउँ। त्यसै गरी विभिन्न मिडियाकर्मी साथीहरूले नेपाली अनलाइन पोर्टल चलाइराख्नु भएको छ, उहाँहरूले पनि एक अपडेट दिइराख्नु भएको छ, त्यो हेर्दै गर्नुहोस्।
जसले गर्दा भोलिको दिनमा हामीले कुनै पनि किसिमको अप्ठ्यारो परिस्थिति अथवा कानुन झन्झट चाहिँ झमेला पर्नु त्यो सामना गर्नु नपरोस्। यो लकडाउनमा अलिकति उपलब्धिमूलक भयो, हामी बाँच्यौँ, हामी सुरक्षित रह्यौँ, यो कोरोनाबाट जोगिनको लागि हामीले मास्कको प्रयोग गऱ्यौँ, हातमा सेनिटाइजर प्रयोग गऱ्यौँ, साबुन पानीले हात धोयौँ र यसबाट बस्नको लागि हामीले बस्ने प्रक्रियाहरू सबै अप्नायौँ र हामी सुरक्षित रह्यौँ। सायद तपाईँहरू पनि जो अहिलेसम्म कोरोनाको सङ्क्रमित हुनुहुन्न, तपाईँले यही विधि अप्नाएर तपाईँ आजसम्म सुरक्षित हुनुहुन्छ। अब पोर्चुगलमा आपतकाल सकिँदैमा कोरोना सकिएको भन्ने होइन, कोरोना सङ्क्रमण छँदैछ, तर योबाट जोगिन चाहिँ तपाईँले योभन्दा पनि अझ विशेष तरिकाले तपाईँ आफू सुरक्षित हुनका निमित्त विभिन्न प्रक्रिया अपनाउनु पर्ने हुन्छ। जस्तो मास्कको सधैँ प्रयोग गर्ने, हात सेनिटाइजरले हात धुने अथवा साबुन पानीले हात धुने, यस्ता क्रियाकलापहरू तपाईँले गरिराख्नु पर्नेछ। अनि सोसल डिस्टेन्सको कुरा भयो, यस्तो सबै कुराहरू तपाईँले कहिल्यै बिर्सनु हुँदैन जबसम्म यसको आङ्कलन, यसको तथ्याङ्क जिरोमा आउँदैन, यसको सङ्क्रमितको सङ्ख्या जिरोसम्म आउँदैन, त्यति बेलासम्म तपाईँले यस रोगबाट बस्नका निमित्त भरपुर तपाईँले सकेको काम चाहिँ गर्नुपर्छ। मैले पहिला पनि नेपालमा हुँदाखेरि पनि निरन्तर रूपमा योगा गर्थेँ, तर जिन्दगीमा धेरै घटनाक्रमले गर्दाखेरि मेरो योगा अभ्यास रोकेको थियो। त्यो चाहिँ निरन्तर रूपमा मैले योगाका आसनहरूबाट सुरु गरेँ, प्राणायाम गरेँ, ध्यानका विधिमा मैले नेपाल छोड्दाखेरि आज मे दिवस एउटा कुरा भन्न चाहन्छु। मे 1 को दिन 14 वर्ष अगाडि म इजरायलमा, आजकै दिन इजरायलमा पाइला टेकेको थिएँ। त्योभन्दा अगाडि मैले विपश्यना गरेर नेपाल छोडेको थियो। त्यो विपश्यनालाई चाहिँ सुरु गरेँ मैले, सुरुमा गाह्रो भयो। विपश्यना भनेको जुन विद्या चाहिँ बुद्धले सिकेर आत्मसात गरेर अन्तर्मुखी भएर बुद्धत्व प्राप्त गरेको त्यही साधना विधि नै विपश्यना हो। फेरि विपश्यना अभ्यास गर्दै जाँदाखेरि कस्तो पनि जीवनमा अस्तव्यस्त भइन्छ, बाँच्नको लागि ठुलो ठुलो सपनाहरू बोक्छौँ। विपश्यनाको अर्थ नै अहिलेमा बाँच, अहिलेलाई जिउनु, जो बितिसक्यो त्यो बितिसक्यो, आउने बेला आउँछ, कसरी आउँछ थाहा छैन। यो अहिलेको करिब 1 महिनाको यो घरकै बसाइमा चाहिँ मैले चाहिँ फिल्महरू हेरेर त्यसपछि आएर चाहिँ नि परिवारसँग समय दिएर चाहिँ मैले समय बिताउने मौका पाएँ। तर हिजो अस्तिसम्म मैले के सोच्थेँ भन्दाखेरि बाहिर काममा गएर चाहिँ नि मान्छे थकित हुँदो रहेछ, अथवा चाहिँ नि यसरी चाहिँ नि एउटा चाहिँ परिवारभन्दा बाहिर अलिकति फ्रिडम भएर बस्दाखेरि चाहिँ मान्छे अलिकति चाहिँ नि सजिलो हुने रहेछ जस्तो लाग्थ्यो। तर वास्तवमा घरमा बस्नु जतिको गाह्रो केही रहेनछ। मान्छेहरूले धेरैले भनेको सुनेको छु, लकडाउनले गर्दा बेकाम भयो, काम केही भएन, सुत्यो उठ्यो, सुत्ने र उठ्ने खाने भन्दा काम भएन भन्ने धेरै साथीहरू हुनुहुन्छ। तर त्यसरी मेरो लागि चाहिँ त्यति धेरै समय फुर्सदिलो समय भयो जस्तो मान्न। मैले जति फुर्सदिलो समय भयो त्यसलाई केही कुरा सिक्नको लागि, केही कुरा खोज्नको लागि अनलाइनको माध्यमबाट, इन्टरनेटको माध्यमबाट ती कुराहरू सिक्नको लागि मैले आफ्नो समयलाई चाहिँ सदुपयोग गरेँ, जसको फलस्वरूप मैले साथीहरूलाई पनि भनिसकेको छु। यही लकडाउनको उपलब्धि मैले वेबसाइट नर्मल साधारण त्यति भास्टमा त नभनौँ, साधारण वेबसाइटहरू चाहिँ बनाउन थालेको छु। आफ्नै वेबसाइट पनि म आफैले बनाएको छु पछिल्लो समय। यही नै हो मेरो लकडाउनको उपलब्धि भनेको। मेरो लकडाउनको समय चाहिँ त्यति धेरै चाहिँ खेर गएन जस्तो मैले मानेको छु। धन्यवाद। भोलिको मध्यरातिबाट सङ्कटकाल सकिएर सङ्क्रमणकाल सुरु हुँदै गर्दाखेरि केही विशेष र एकदमै कडा कानुनहरू बनेका छन्। केही कुराहरू खुकुलो गरिएको छ। जनजीवनलाई खुकुलो गर्नका लागि अब व्यापार व्यवसायहरू खोल्ने, बिस्तारै गएर तपाईँको युरोपियन लिगका अथवा यी लिगका फुटबलहरू चाहिँ सञ्चालन गर्ने, अबको 2 हप्ता पछाडि स्कुलहरू खुल्ला हुने भनेको छ विभिन्न चरणबद्ध रूपमा। यो सबै अपडेट लिएर त्यसको पालना गरौँ र पर्सिदेखि सोमबारदेखि विशेषतः बन्द सत्रमा भएका कुराहरू, बन्दभित्र हुने कुराहरू, फर इक्जाम्पल तपाईँको बसभित्र, मेट्रोभित्र, तपाईँको व्यावसायिक प्रतिष्ठानहरूभित्र, सुपर मार्केटभित्र, पसलभित्र, आफ्नो पर्सनल घर बाहेक ती स्थानहरूमा मास्क अनिवार्य गरिएको छ। यदि यहाँहरूले मास्क नलगाइकन यी बन्द स्थानहरूमा जानुभयो भने यहाँहरूलाई 350 युरोसम्मको फाइन हुनसक्छ। घरमै एउटा कोठामा अथवा चाहिँ नि आफ्नै उसको भित्रमा चाहिँ थुन्नेर बस्नुभन्दा अलिकति फ्रिडम, स्वतन्त्र रूपमा बाँच्न पाइयो भनेदेखि चाहिँ एकदम राम्रो छ भन्ने कुरा मैले चाहिँ सिकेको ज्ञान हो। र अवश्य पनि मास्क प्रयोग गर्नु होला। र अब पर्सिदेखि पोर्चुगल खुल्दैछ,
आफू सेफ भएर बस्नु होला। थ्याङ्क यू। जस्तै कोरोनाले यतिको त्रास ल्याउँछ होला भन्ने खालको कसैले पनि आशंका गरेको थिएन, तर आयो। वास्तवमा हामीले जिन्दगीबाट चाहेको के हो त? जे भइसक्यो त्यसमा चाहिँ अल्मलिएर दुखी भएर यस्तो गरेन, के हुन्छ त्यसको लागि सपना बुनेर हामी चाहिँ वर्तमानलाई सिध्याइरहेका हुन्छौँ। परिवारबाट टाढा हुन्छौँ, परिवारको लागि समय हुँदैन होइन। वास्तवमा बाँच्नको लागि त एउटा कोठा चाहिने रहेछ, परिवार चाहिने रहेछ, खुसी चाहिने रहेछ, राम्रो स्वास्थ्य चाहिने रहेछ र थोरै पैसा खान र बस्न पुगोस् भनेर। कोरोनाले यो धेरै पाठ सबैलाई सिकाएको छ। यसलाई मनन गरौँ। तपाईँ जिन्दगीको सङ्घर्षमा, लडाइँमा दौडिँदै हुनुहुन्छ, पछाडि कहाँ के छोड्दै गइराख्नु भएको छ। कति सम्बन्धहरू टुटेका छन् तपाईँको, जसलाई वास्ता गर्नुहुन्न। परिवारलाई दिनुपर्ने समय तपाईँले दिइराख्नु भएको छैन। कृपया एटलिस्ट कम्तीमा पनि आफू बसेको भूगोलको परिवर्तन हुँदै गइरहेको नियम र कानुनसँग जहिले अपडेट लिनुहोस्, साथीभाइहरूसँग बस्नुहोस्, अलिक सकारात्मक कुराहरू गर्नुहोस्, सकारात्मक कुराहरू सोच्नुहोस् र सबैले एउटै किसिमको परिस्थिति भोग्नु परेको हो। त्यही भएर एउटा अर्को मैले भन्नैपर्ने कुरा के छ भने मानव सभ्यता र विकासले प्रकृतिमाथि गरेको जुन ज्यादती थियो र यो कोरोनाले एउटा के पाठ सिकाइदियो भने मानिसहरू सबै घरभित्र थुनिएर बसे र प्रकृतिमा भएका कुराहरू सबै आजाद भए। कसैले पनि अर्को मान्छेमाथि अथवा अर्को व्यक्तिमाथि, अर्को कुनै पनि सजीवमाथि गरेको चरम दमन असह्य हुँदो रहेछ। त्यही भएर कसैलाई पनि दमन गर्ने कार्य नगरौँ, सबै मिलेर सुखी साथ जिन्दगी बिताउँ। धन्यवाद। र मैले चाहिँ आत्मनन गरेको छु। कोरोना सकिसकेपछि, कोरोनाको यो त्रास भनौँ न सकिसकेपछि पनि म यसलाई चाहिँ निरन्तरता दिन्छु। योगाभ्यास, ध्यान, प्राणायाम र परिवारलाई समय दिने र आफूसँग जे छ, जति छ त्यसमा खुसी हुने कोसिस गर्छु। मान्छे स्वार्थी नै छ भनौँ न, स्वार्थी हुँदाहुँदै पनि आज नै ढुक्क भयो भने त भोलि प्रगति कसरी गर्छ? तर पोजिटिभ वेले आफूसँग जे छ त्यसको सदुपयोग गर्दै, त्यसमा खुसी हुँदै, त्यो पललाई जिउँदै, भविष्यको लागि सोच्दै अगाडि बढ्ने, त्यही नै मेरो कोरोनाले दिएको सन्देश अथवा त्यसलाई चाहिँ मैले आत्मसात गरेर त्यसलाई चाहिँ मैले स्वीकार्ने प्रयास गर्नेछु। तपाईँ पनि अब यो लकडाउन सकिसकेपछि काममा जानुहुनेले सतर्कता अप्नाउनु होला, ध्यान राख्नु होला, आफ्नो र आफ्नो परिवारको केयर गर्नु होला, सुरक्षित रहनु होला र स्वस्थ रहनु होला, खुसी रहनु होला। धन्यवाद।